यस्ता मुला क्वेसन हामीलाई थाहा छ फर्मुला साइन थिटा र कस थिटाको लागि छुट्टै छुट्टै फर्मुला छ साइन थिटाको लागि यहाँ छ ए भेक्टर क्रस प्रडक्ट बी भेक्टर डिभाइड बाई ए भेक्टरको म्याग्निट्युड मल्टिप्लाई बी भेक्टरको म्याग्निट्युड यो पनि यसको म्याग्निट्युड हो अब इक्वल्स टु के दिएको छ यो ठिक छ 27 दिएको छ ए र बीको म्याग्निट्युड भनेको 9 र 5 हो ठिक छ 9 थिटा 27 3/5 यति आयो यो साइन थिटाको भ्यालु हो साइन थिटा त आयो अब कस थिटाको पनि फर्मुला त थाहा छ हामीलाई ए भेक्टर डट प्रडक्ट बी भेक्टर यो क्रस प्रडक्ट हो क्रस प्रडक्ट यो डट प्रडक्ट डिभाइड बाई ए भेक्टरको म्याग्निट्युड बी भेक्टरको म्याग्निट्युड यो भन्नु र यो भन्नु एउटै हो यो पनि म्याग्निट्युड हो यो पनि म्याग्निट्युड यो पनि म्याग्निट्युड यो दुइटै म्याग्निट्युड हो अब यहाँबाट हामीलाई यसको भ्यालु सोधेको छ ए भेक्टर डट प्रडक्ट बी भेक्टर कस थिटा पनि थाहा छैन यो पनि थाहा छैन तर थाहा छ हामीलाई कस थिटा त नाउ कस थिटा इक्वल्स टु ट्रिग्नोमेट्रिक 1 माइनस साइन स्क्वायर थिटा 1 माइनस साइन थिटा भनेको 3/5 यसको स्क्वायर कति आउने रहेछ त 25 यतापट्टि 5 स्क्वायर 25 माइनस 3 थ्री 9 यस्तो आयो यो भनेको 16 हो 16/25 भनेपछि कस थिटाको भ्यालु पनि आउने रहेछ 4/5 जब कस थिटाको भ्यालु आयो यहाँ हालिदिउँ सो 4/5 इक्वल्स टु ए भेक्टर डट प्रडक्ट बी भेक्टर डिभाइड बाई यो दुइटाको म्याग्निट्युड अर 4/5 इक्वल्स टु ए भेक्टर डट प्रडक्ट बी भेक्टर डिभाइड बाई एउटा 9 अर्को 5 यो 5 र 5 उड्यो अर 4×9 इक्वल्स टु ए भेक्टर डट प्रडक्ट बी भेक्टर देयरफोर ए भेक्टर डट प्रडक्ट बी भेक्टर इक्वल्स टु 36 हो कि जस्तो लाग्छ हो रहेछ 36 के फाइन्ड गर्नु भनेछ यो भनेको छ यो त आयो लु अब अर्को क्वेसन 9 नम्बर